नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सिद्धिचरण नगरपालिकाले बनायो ज्येष्ठ नागरिक मिलन केन्द्र। अब सुख दुःख बाँड्न पाउनेछन् वृद्ध वृद्धाले। केन्द्रमा मनोपरामर्श पनि दिइने। पाटन नगरपालिकाले बनायो कार्यालय सञ्चालनदेखि कर्मचारी आवासका लागि आफ्नै भवन। सेवाग्राहीलाई पनि सजिलो। कास्कीको अन्नपूर्ण गाउँपालिका भरि कालो पत्रे सडक। सहरको जलको दिने गरी सडक बनेपछि स्थानीय दङ्ग। आवाज जावतमा सहज। सत्यवतीको अस्लेवाका नागरिकको घर घरमै खानेपानीका धारा। 194 घरमा पानी खसेपछि स्थानीय खुसी। शिलान्यास गरेको 10 वर्षसम्म बनेन अरुण नदीमा पुल। भोजपुर र सङ्खुवा सभावासी निरन्तर शास्ति खेप्न बाध्य। सरकारवाला बेखबर। र अर्थुङ्गेमा सडक कालोपत्रे गर्दै बेनी नगरपालिका। 25% काम सम्पन्न। यसै वर्ष आयोजना पूरा गर्ने नगरको योजना। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार नागरिकका आशा र भरोसाका केन्द्र हुन्। नागरिकका सुख दुःखमा साक्षी अनि सहयोगी पनि हुन् गाउँका सरकार। यस्तो महसुस गर्न भने आम नागरिकले पाइरहेका छैनन् स्थानीय सरकारबाट। तर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका भने महिला बालबालिका र ज्येष्ठ नागरिकका सवालमा निकै गम्भीर देखिएको छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले ज्येष्ठ नागरिकको ज्ञान र अनुभव बाँड्न सुख दुःखका कुरा गरेर भेटघाट गर्न मिलन केन्द्र सञ्चालनमा ल्याएको छ। मिलन केन्द्र उद्घाटन भएकै दिन नगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण मात्र गरेन, औषधि नै ज्येष्ठ नागरिकका हातमा थमाइदियो। अनि त ज्येष्ठ नागरिक खुसी नहुने कुरै भएन। यो हाम्रो ओखलढुङ्गाको यो गणेश चोक अहिले जुन हो यो महत्त्वपूर्ण ठाउँ एउटा हो। वृद्ध हरूको यस्तो सम्मान कार्यक्रम बेला बेलामा गरिदिनु। मिलन केन्द्रमा ज्येष्ठ नागरिक भेला हुने, आफ्ना अनुभव साटासाट गर्ने, हिंसामा परेको विषयमा गुनासा गर्ने तथा त्यस्ता नागरिकहरूलाई मनोपरामर्श दिने काम हुनेछ। उनीहरूको हेरचाह तथा उपचारमा परिवारका सदस्यलाई सचेत गराउने उद्देश्य पनि नगरपालिकाको छ। वडा नम्बर 12बाट सुरु भएको यो अभियान अन्य ठाउँमा पनि थप विस्तार गर्दै जाने नगरको योजना छ।
घर परिवारभित्रैबाट अथवा अन्य कुनै पनि ठाउँबाट उहाँलाई चाहिँ एउटा अपहेलितको अवस्थाहरू त्यस्तो भयो भने त्यस्तो कुरालाई पनि एकदमै हामीले उहाँको बारेमा चाहिँ ध्यान राखेर चाहिँ हामीले 76-77को कार्यक्रम अन्तर्गत दिएको छ र आगामी वर्षभित्रमा चाहिँ हामीले एउटा महिला मन्त्रालयको कार्यक्रम मात्र नभएर सिद्धिचरण नगरपालिकाले नै 12वटा वार्डलाई चाहिँ एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र चाहिँ स्थापना गर्ने भन्ने लक्ष्य छ। सिद्धिचरण नगरपालिकाले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि पनि निर्माण गरेको छ। ज्येष्ठ नागरिकले हिजो आज आफ्ना कुरा सुनाउने मान्छे पाउँदैनन्, साथीभाइसँग भेटघाट गर्न पाउँदैनन्, परिवारका सदस्य पनि उनीहरूको कुरा खासै सुन्दैनन्। यो अवस्थामा उनीहरूका लागि सिद्धिचरण नगरपालिकाले स्थापना गरेको ज्येष्ठ नागरिक मिलन केन्द्र महत्त्वपूर्ण छ। यिनीहरूको लागि चाहिँ यो ठाउँमा चाहिँ भेला भएर ज्येष्ठ नागरिकहरू भेला भएर एक आपसमा आफ्ना चाहिँ भनाइहरू दुःख सुखका कुराहरू साटासाट गर्ने र एक्लो जीवन बिताइरहेकाहरूलाई चाहिँ केही राहत होस् र एउटा मनोरञ्जन पनि होस् भन्नको लागि चाहिँ यो सेवा केन्द्र स्थापना भएको हो। यसअघि 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई वार्षिक थप 4,000 रुपैयाँ भत्ता दिने नीति समेत कार्यान्वयनमा ल्याएको थियो सिद्धिचरण नगरपालिकाले। सिद्धिचरणका यस्ता राम्रा जनहितका र आम सरकारका योजनाहरू समयमै सिद्ध हुन्। स्थानीयका आवश्यकता र आकांक्षामा सिद्धिचरणका काम उदाहरणीय बनुन्, यस्तै चाहना छ यहाँका स्थानीयको। धेरै जसो स्थानीय तहका आफ्ना भवन नहुँदा वार्षिक लाखौं रुपैयाँ घर भाडामै सकिने गरेको छ। आफ्नो स्वामित्वका कार्यालय भवन हुँदा हुँदै पनि भाडामा लिएर काम चलाउँदै आएका कतिपय पालिकाले नगरपालिकाको लाखौं रुपैयाँ नोक्सान गरिरहेका छन्। निर्वाचित भएको 3 वर्षसम्म आफ्नै भवनका लागि माखो नमारेका पालिकाले बल्ल आएर कार्यालय भवन बनाउनदेखि पुरानालाई मर्मत गरेर काम चलाउन थालेका छन्। बैतडीको पाटन नगरपालिकाले पनि भर्खरै मात्र आफ्नै भवन ठड्याएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। आफ्नै स्वामित्वका पुराना भवनका संरचना रहे पनि 3 वर्ष माखो नमारेको बैतडीको पाटन नगरपालिकाले बल्ल आफ्नै कार्यालय भवन बनाउन सकेको छ। राज्य पुनर्संरचनासँगै खारेज भएका केही सरकारी कार्यालयका भवन आफ्नै स्वामित्वमा आए पनि नगरपालिकालाई कुनै वास्ता थिएन। बैतडीको पाटन नगरपालिकामा जनप्रतिनिधिहरू आउनु अघि एक तले 4 कोठाको एउटा भवन मात्र थियो। जनप्रतिनिधि आएपछि भाडाका भवनहरू प्रयोग गर्दा 3 वर्षमा मात्र पाटन नगरपालिकाले वार्षिक 20 लाख रुपैयाँसम्म भाडामै खर्च गरेको छ। नगरपालिकाले घर भाडामा अनावश्यक खर्च गरेको भन्दै नागरिक स्तरबाट आलोचना समेत हुँदै आएको थियो। यो निवास नम्बर 1, निवास नम्बर 2 जुन राम्रा देखिएका छन्, माइली विकासका हललाई मर्मत गरेर यस्तै अरू पनि छन् गर्नुपर्ने, अब ती पनि पहल कदमी बढाइदिनुको लागि म मेयर उपमेयर सिङ्गो कार्यपालिकासँग अनुरोध गर्छु। राज्य पुनर्संरचनापछि खारेज भएका धेरै जसो तत्कालीन कार्यालयका भवन पाटन नगरपालिकाको स्वामित्वमा आएका थिए। पाटन स्थित महिला तथा बालबालिकाको कार्यालय भवन, तत्कालीन कृषि शाखा लगायत भवनलाई अहिले नगरपालिकाले मर्मत गरेर प्रयोगमा ल्याएको हो। पहिले यी भवनहरू एकदमै जीर्ण अवस्थामा थिए। अहिले नगरपालिकाले पुनर्निर्माण गरेर एकदमै चिटिक्क बनाएको छ। जुन भाडामा पनि खर्च हुन्थ्यो त्यो भाडा पनि बचेको छ र नगरवासीहरू अहिले खुसी भएका छन्। नगरपालिकाको स्वामित्वका भवनहरू हुँदाहुँदै पनि विगतमा वार्षिक लाखौं रुपैयाँ भाडामा खर्चे पनि अहिले आफ्नै कार्यालय बनाउनका साथै केही भवनलाई पुनर्निर्माण गरेको छ। पहिले प्रयोगमा नआएका भवन मर्मत गरेर काम चलाउन थालेपछि अहिले कर्मचारी, जनप्रतिनिधि र सेवाग्राही समेतलाई सुविधा भएको छ। पहिलेको भाडाको त अब के कुरा गर्नु भने हामीले ठ्याक्कै 15-20 लाख जति तिर्थ्यौँ पहिला वार्षिक। अब यसपालि त्यो चाहिँ 50 बचेको अवस्था छ र हामीलाई एकदमै फाइदा भएको छ र हामी खुसी पनि छौँ। पाटन नगरपालिकाको स्वामित्वमा आएका भवनहरू अहिले आकर्षक रूपले पुनर्निर्माण गरिएका छन्। विगतमा कार्यालय खारेज भएदेखि जीर्ण बनेका ती भवनलाई अहिले आकर्षक बनाइरहँदा सबै खुसी छन्। ती भवन मर्मत नगरेको भए सम्भव 2-4 वर्षमै काम नलाग्ने भइसक्थे। हामीले चाहिँ के छ भने केही भाडा पनि बचत हुन्छ नगरपालिकाको भन्ने किसिमको काम चाहिँ गर्नुपर्छ। जसरी पनि हामी रकमको म्यानेजिङ गर्छौँ भन्ने हिसाबले आँट गरेर उनले चाहिँ आँट गरे। धर्मराज नेउपाने 25 दिन मात्र बसे यहाँ, 1 महिना पनि पुरा बसेन। तर 1 महिनाको बिचमा चाहिँ काम गरौँ भने हुँदो रहेछ। यो 2टै घर चाहिँ टोटल उनले चाहिँ पुरा पेन्टिङदेखि लिएर पुरा चाहिँ नयाँ चाहिँ
स्वरूप यसको दिन सफल भए। पाटन नगरले जसरी नै सबै स्थानीय तहले भाडा बापतको राज्य कोषको लाखौँ रकम जोगाउने मात्र होइन, स्थानीयवासीलाई छिटो छरितो सहज र प्रभावकारी सेवा दिन सके आफ्नै कार्यालय भवन निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक छ। बर्खामा हिलो र हिउँदमा धुलोको शास्ति खेप्दै आएका कास्कीको अन्नपूर्ण गाउँपालिकाका स्थानीयले अहिले ढलान र कालोपत्रे गरेका चिल्ला बाटामा यात्रा गर्न पाएका छन्। आफ्नो सात सीमाभित्रका सडक स्तर उन्नति गरी दमादम कालोपत्रे गरेपछि सडक पूर्वाधारमा लम्किन थालेको छ अन्नपूर्ण गाउँपालिका। स्तरीय सडक निर्माण गरी मुख्य सडकसम्म जोड्न कम्मर कसेर लागेको अन्नपूर्ण गाउँपालिकावासीका सडक शास्ति अब हट्नेमा स्थानीय ढुक्क छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। बर्खामा हिलो र हिउँदमा धुलोको शास्ति खेप्दै आएका कास्कीको अन्नपूर्ण गाउँपालिकाका स्थानीयले अहिले ढलान र कालोपत्रे गरेका चिल्ला बाटामा यात्रा गर्न पाएका छन्। आफ्नो सात सीमाभित्रका सडक स्तरोन्नति गरी धमाधम कालोपत्रे गरेपछि सडक पूर्वाधारमा लम्किन थालेको छ अन्नपूर्ण गाउँपालिका। गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेर कच्ची सडकलाई स्तरोन्नति गरेर कालोपत्रे गर्नुका साथै ट्र्याक नपुगेका ठाउँमा ट्र्याक खोल्ने योजना अगाडि बढाइरहेको छ। बेहाल सडककै कारण गाडी दुर्घटना भएर धनजनको क्षति बेहोर्नुपर्ने अवस्था समेत अहिले हटेको छ। बर्खा लागेपछि गाडी त परैको कुरा हो, मान्छे समेत हिँड्न मुस्किल हुने सडक यतिखेर कालोपत्रे गरेपछि गाउँपालिकाकै मुहार फेरिएको छ। गाउँमा निर्माण गरिएका कालोपत्रे सडकले स्थानीय खुसी छन्। उनीहरूलाई बल्ल गाउँमा सिंहदरबार आएको महसुस भएको छ। पहिलोको बाटो त अब भन्नै परेन, अब यहीँसम्म केही ठिकै भए तापनि अब उतातिर त झन् अब अलिकति पानी पर्यो भने तपाईँको चाहिँ अब गाडी जानै नसक्ने अवस्थामा धेरै दुःख पाइसक्यो होइन, धेरै दुःख पायो। अब मोटरसाइकल जेले पनि अब अलिकति पानी पर्यो भने त्यस्तो अवस्था थियो भने अहिले मजाले जान सकिन्छ। अन्नपूर्ण गाउँपालिकामा 400 किलोमिटर भन्दा बढी कच्ची सडक छन्। 5 किलोमिटर भन्दा लामा सबै सडकको डिपिआर बनाइएको छ। सोही डिपिआरका आधारमा ग्रेड मिलाउने, चक्ल्याउने र थप स्तरोन्नति थालिएको हो। यहाँका सडक चिल्ला भनेपछि यात्रुदेखि गाडी चालक समेत रमाएका छन्। पानी आउँदाखेरि अति नै गाह्रो हुन्थ्यो एकदम, अनि पहिरो गएको धेरै चाहिँ भासिने अनि यस्तो हुने, एकदम गाडी नै जान नसक्ने अवस्थामा हुन्थ्यो। पहिला त एकदम हिलो थियो, अहिले पछि यो सोलिङ गरेपछि चाहिँ एकदम राम्रो भयो। गाउँपालिकाले सबै वडालाई जोड्ने गरी निर्माण गरिरहेको 72 किलोमिटर लामो रिङ रोडको 4 किलोमिटर ट्र्याक खुल्न बाँकी छ। साना ठुला 60वटा भन्दा बढी सडक निर्माण र स्तरोन्नति गर्न यो वर्ष 19 करोड रुपैयाँ विनियोजन गरिएको छ। साना सडक गाउँपालिकाले स्तरोन्नति गर्दैछ भने ठुला सडकमा सङ्घ र प्रदेशले बजेट लगानी गरेका छन्। गत वर्ष 9 किलोमिटर ढलान बाटो निर्माण गरेको पालिकाले यो वर्ष थप 10 किलोमिटरमा ढलान गर्ने योजना बनाएको छ। कुनै पनि बाटाको कहाँनिर ठुलो ढुङ्गो छ, कहाँनिर ठुलो रुख छ, कहाँनिर उकालो छ, कहाँनिर गाडी चढ्दैन, कहाँनिर बनाउनु पर्छ भन्ने कुरा मलाई अन्नपूर्ण गाउँपालिका सबै बाटाहरूको थाहा छ। नेपालको चेरापुँजी हो अन्नपूर्ण गाउँपालिका, त्यस कारण हामीले पिच होइन, हामीले सबै बाटाहरू अन्नपूर्ण गाउँपालिका ढलान गर्ने भनेका छौँ, ढलान गरेका छौँ। पोहोर 9 किलोमिटर ढलान गऱ्यौँ भने अहिले हामीले 10 किलोमिटर ढलान गर्ने हाम्रो योजना हो। लुम्ले भदौरे पर्वत जोड्ने सडक, बिरेठाटी उल्लेरी घोरेपानी नयाँ पुल बिरेठाटी उरी पुग्ने सडक, लुम्ले तान्चोक नाउँडाँडा अधिकारी डाँडा हुँदै कार्कीको टहरा पुग्ने सडक पालिकाका सबैभन्दा ठूला आयोजना हुन्। 12 महिना सबै गाउँ तथा टोलबाट अन्नपूर्ण गाउँपालिकाको केन्द्रसम्म आइपुग्ने गरी सडकको स्तरोन्नति गरिँदैछ। यसरी विकासमा पछि परेका दुर्गम र हेपिएका ठाउँको भौतिक, आर्थिक, पर्यटकीय लगायत विकासका सम्भावनाको खोजी स्थानीय स्वयंले गर्न सकेर त्यसमा जनप्रतिनिधिले होस्टेमा हैसे गरिदिए हरेक ठाउँका मुहार फेरिनेछन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले तपाईको पालिकामा आर्थिक पारदर्शिताको अवस्था कस्तो छ भनेर बाँकी र 5 थरवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। आर्थिक पारदर्शिताका कुराहरुमा आउँदाखेरि अलि चाहिँ बढीभन्दा बढी चाहिँ चलखेल हुने, अहिले जीविस पछाडि नगरपालिकामा जुन एउटा अख्तियार प्रयोजन भएको छ जुन विकास निर्माणको बजेटहरू, त्यसमा चाहिँ तपाईँको चाहिँ कोभिडलाई लक्षित गरेर पनि धेरै चाहिँ रकमहरू चाहिँ त्यहाँ हिनामिना भएको छ भन्ने कुराहरू जो कहाँ कति कसरी कुन हिसाबले खर्चहरू भएको छ त्यो कुराहरू चाहिँ पारदर्शिता गरिदिनुपर्छ। विशेष गरेर अन्य खेलकुदको कुराहरूमा पनि के छ अब नगरपालिकाभित्र अलिक समय सान्दर्भिक कुराहरू लिएर
जति कुराहरू बढिरहेछ त्यो पनि एउटा पूर्वाधारको हिसाबले डेभलप गर्न सकिरहेको छैन। मेयरको नजिक हिँड्ने अथवा वडाको नजिक हिँड्ने मान्छेहरूले विकास निर्माण कसरी गर्ने भन्दा कसरी कमाउने माथि केन्द्रको नीतिलाई फलोअप गरेको यहाँ पनि पाउँछु। आफ्नै वडामा जाँदाखेरि 60-50 लाख मेयरले पठाएको छ, त्यसको पारदर्शिता, त्यसको जनसरोकारसँग अनुगमन, त्यसको काम राम्रो भएको मैले पाएको छैन। स्थानीय तहले सर्वसाधारणसम्म पुर्याउनुपर्छ आफ्नो काम कारबाहीहरू होइन। त्यसमा चाहिँ बजेटका कुराहरू, सेवा प्रदायक केमा कति खर्च भयो, कसरी भयो भन्ने कुराको चाहिँ जानकारी गराउनुपर्छ। पारदर्शिताको कुराले हेर्दाखेरि त्यसमा चाहिँ अलिकति आम सर्वसाधारणलाई त्यसमा चाहिँ सूचनाको पहुँच पनि छैन र जुन रूपमा पारदर्शी तरिकाले काम सम्पन्न गर्नुपर्ने हो त्यो पनि भएको चाहिँ अनुभूति हुन सकेको छैन। सार्वजनिक सुनाइ त गर्यो, आफ्ना आर्थिक विवरण जानकारी गराउँछ, यसबाट हामीले केही जानकारी त पाउँछौँ, तर जनसहभागिताको कुरामा अलि चुकेको जस्तो लागेको छ। हाम्रो स्थानीय तहले आर्थिक पारदर्शिताको विषयमा खासै ध्यान दिएको छैन जस्तो लाग्छ। के आफै सूचना माग्न जानु पर्यो होइन भने हाम्रो स्थानीय तहले आर्थिक विवरणहरू सार्वजनिक गरेको तथा सार्वजनिक सुनवाई गरेको त्यति थाहा छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिद्धिचरण नगरपालिकाले बनायो ज्येष्ठ नागरिक मिलन केन्द्र, अब सुख दुःख बाँड्न पाउनेछन् वृद्ध वृद्धाले, केन्द्रमा मनोपरामर्श पनि दिइने। पाटन नगरपालिकाले बनायो कार्यालय सञ्चालनदेखि कर्मचारी आवासका लागि आफ्नै भवन, सेवाग्राहीलाई पनि सजिलो। कास्कीको अन्नपूर्ण गाउँपालिका भरि कालो पत्रे सडक, सहरको जलको दिने गरी सडक बनेपछि स्थानीय दङ्ग, आवाज जावतमा सहज। सत्यवतीको अस्लेवाका नागरिकको घर घरमै खानेपानीका धारा, 194 घरमा पानी खसेपछि स्थानीय खुसी। शिलान्यास गरेको 10 वर्षसम्म बनेन अरुण नदीमा पुल, भोजपुर र सङ्खुवा सभावासी निरन्तर शास्ति खेप्न बाध्य, सरकारवाला बेखबर। र अर्थुङ्गेमा सडक कालोपत्रे गर्दै बेनी नगरपालिका 25% काम सम्पन्न, यसै वर्ष आयोजना पूरा गर्ने नगरको योजना। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। स्थानीय तहको निर्वाचन सम्पन्न भई स्थानीय सरकार बनेको 3 वर्षसम्म पनि धेरैजसो स्थानीय तहहरूले आफ्ना छुट्टै भवन बनाउन सकेका छैनन्। यसका कारण लाखौं रुपैयाँ राज्यको उस घर भाडामा खर्च भइरहेको छ। अर्कोतिर पालिकावासीलाई समेत सेवा लिन निकै सकस हुने गरेको छ, पालिकाको आफ्नै भवन नहुँदा। यो असहजताबाट मुक्ति दिन बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2ले भने आफ्नै भवनबाट सेवा दिन थालेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका 2 का स्थानीय दण्डपाडी पाठक पहिले वडा कार्यालयमा सेवा लिन जाँदा असजिलो महसुस गर्थे। 2 तलामाथि भाडामा बसेको वडा कार्यालय निकै अप्ठ्यारो थियो। साँगुरो कोठाबाट सेवा लिनुपर्दा निकै असहज हुन्थ्यो कार्यालय आउने सेवाग्राहीलाई। तर अहिले वडा कार्यालय आफ्नै भवनमा सरेको छ। हरेक फाँटहरूका लागि अलग अलग कोठाको व्यवस्था गरिएको छ। मूल ढोकामै हेल्प डेस्क छ। यसले सेवाग्राहीलाई सेवा लिन सहज निकै बनाइदिएको छ। मेरो नाम चाहिँ दण्डपानी पाठक अनि म यहाँ वार्ड नम्बर 2 को सेवाग्राही। आफ्ना भवनमा आउँदाखेरि धेरै सजिलो भएको छ। वहाँ भाडामा अब माथिको कोठाहरू थियो, कहीँ खस्छन् कि लोटिन्छ कि भन्ने जस्तो पनि जोखिम पनि थियो। अनि यहाँ अब आफ्नै भवन भयो, खाली फिल्ड पनि छ। नगर तथा वडा कार्यालयका आफ्ना छुट्टै भवन नहुँदा सेवा प्रवाहदेखि जनप्रतिनिधि र कर्मचारीलाई काम गर्न समेत हैरानी भइरहेको थियो। यो समस्या बुझेर होला कोहलपुरका जनप्रतिनिधिले भाडाको भवन ताकेनन्, बरु आफ्नै भवन बनाउन जुटे र सेवा पनि दिन सुरु गरे। भाडामा आयौँ। भाडामा आइसकेपछि भाडाको चाहिँ भवन भनेको आफ्नो अनुकूलको भवन थिएन, अपाङ्ग मैत्री थिएन। अब चाहिँ साँगुरो कोठा सीमित थियो, थोरै थियो। त्यहाँ चाहिँ मान्छेहरूलाई सेवा दिइरहँदाखेरि उहाँहरूको सेवा गरेको भावना अनुसार हामीले सेवा दिन सकिरहेका थिएनौँ। अहिले आफ्नो वडा कार्यालयमा आइसकेपछि उहाँहरूलाई खानेपानीदेखि लिएर टोयलेट बाथरुमको हरेक कुराको आफ्नो व्यवस्थित छ। स्थानीय तह अधिकार सम्पन्न त भए, तर अधिकांश स्थानीय तहले निर्वाचित भएको 3 वर्षसम्म पनि आफ्नो छुट्टै भवन र वडा कार्यालय भवन बनाउन सकेनन्। कोहलपुर नगरपालिका भने चालु आर्थिक वर्षमा सबै वडा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन गर्ने तयारीमा जुटेको छ। हामी सबै 15वटै वडा कार्यालय आफ्नै भवनमा सञ्चालन गर्ने तयारीमा लागिरहेका छौँ। 2टा बाहेक अरू सबै वडा कार्यालयहरूको चाहिँ के अरे टेन्डर भइसकेको छ। कतिपय वडा कार्यालयहरू 2-3वटा वडा कार्यालय करिब निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। स्थानीय तहले आफ्नै भवनबाट सेवा दिन नसक्दा सेवाग्राही त मर्कामा छन् नै। राज्य कोषको ठूलो रकम घर भाडाका नाममा खेर गइरहेको छ। कोहलपुरले जसरी नै आफ्नै भवन निर्माणमा सबै पालिका लाग्ने हो भने मोटो रकम अन्य विकास निर्माणका काममा परिचालन गर्न पाइन्थ्यो। दुर्गममा हुनु, विकटमा रहनु, अझ त्यसमाथि गतिला बाटाघाटा पनि नहुनु, कति सकसपूर्ण होला जिन्दगी। वर्षौंदेखिको यस्तै सकसमा बानी परेपछि भने खासै अप्ठ्यारो महसुस नहोला। तथापि सहज, सरल र समृद्ध अनि सुखी जीवनको चाहना हरेकमा हुने गर्छ। यस्तै चाहना म्याग्दीको बेनी नगरका स्थानीयमा पनि नहुने कुरै भएन। सदरमुकाम नै भएर पनि बेनीका सबै वडामा सडक पुगेका छैनन् भने भएका सडक पनि खासै गतिला छैनन्। यसकारण नगर अहिले भएका सडकको स्तर उन्नतिमा लागि परेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिकाले वडा नम्बर 6 स्थित अर्थुङ्गेमा सडक स्तरोन्नति आयोजना सञ्चालन गरेको छ। नगरले बेनी पाखापानी सडकको आँपरुखदेखि अर्थुङ्गेको पुलाचौर जाने सडकको चोक जोड्ने सडकमा नाली बनाउने, ढलान गर्ने र कालोपत्रे गर्ने काम सुरु गरेको हो। कोरोना महामारी रोकथामका लागि गरिएको लकडाउनका कारण प्रभावित आयोजना तिहार लगत्तै सुचारू भएको छ। गत वर्ष ठेक्का सम्झौता भएको यो आयोजना कार्यान्वयनको क्रममा कोरोना जोखिम बन्दाबन्दी, मजदुर र निर्माण सामग्रीको अभावका कारण प्रभावित भएको थियो। करिब 25% भौतिक प्रगति भएको आयोजनालाई आगामी चैत महिनासम्म म्याद थपेर चालु आर्थिक वर्षमा निरन्तरता दिइएको हो। जुन चाहिँ अहिले सुरु भइरहेछ, यो यदि ढलान भयो भने 25% चाहिँ अहिले प्रगति हुन्छ र धेरै पर्सेन्ट जति पिचको बाटो रहेको हुनाले अहिले जाडो मौसम पनि यो पछाडि लगत्तै पिच भयो भने यो वर्ष नै चैतभित्र नै यो आयोजनालाई हामी कम्प्लिट 1 करोड 35 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजना खुसी होम बिल्डर्सले 88 लाख रुपैयाँमा ठेक्का लिएको थियो। सम्झौता अनुसार 200 मिटर ढलान, 700 मिटर कालोपत्रे गर्ने र 700 मिटर नाली बनाउने नगरको लक्ष्य छ। देउरालीमा ढलान सकेको निर्माण कम्पनीले सेनाको ब्यारेक मुनिको सडक ढलानको तयारी गरेको छ। यो सडक स्तरोन्नति गर्न बेनी नगरपालिकाले क्रमागत आयोजना सञ्चालन गरेको हो। पुराना योजनालाई अहिले कम्प्लिट गर्ने जसरी पनि भनेर अब निर्माणकर्तालाई पनि भनौँ न, निर्माण व्यवसायी पनि अब नयाँ उ गर्दाखेरि फेरि पनि लामो हुने, काम समयमा हुन सक्दैन भन्ने हिसाबले पुरानै निर्माण व्यवसायीलाई नै कम्प्लिट गर्नको लागि त्यो
एउटा सर्टोसाइडको जिम्मेवारी दिइएको छ। यो बेनी नगरपालिकाको अर्थुङ्गे पुलाचौर घतान पातलेखेत रघुगङ्गा गाउँपालिकाको झी पाखा पानी र कुइने खानीलाई सदरमुकाम बेनी बजार जोड्ने सडक हो। गण्डकी प्रदेश सरकारले पनि विभिन्न ठाउँमा बजेट विनियोजन गरेर सडक स्तरोन्नति गरेको छ। सडक स्तरोन्नति भएपछि जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हट्ने स्थानीयवासीको अपेक्षा छ। अहिले पनि बल्ल हाम्रो गाडी दिन आए, अब चाहिँ बाटो राम्ररी बन्ने हो भनेर खुसी नै व्यक्त गरिरहेको सडक त हुन्छ भने 10 मिनटमा पुगिन्छ नि त। हाम्रो त बेलुका आधी घन्टा लाग्थ्यो हिँडेर भने बसबाट 10 मिनट पनि बढी नलाग्ने। म्याग्दीको राघुघाट भेगको बस्तीलाई सदरमुकाम बेनीसँग जोड्ने बेनी पाखापानी सडकका अन्य ठाउँमा पनि स्तर उन्नतिका लागि थप आयोजना, बजेट व्यवस्थापन तथा सञ्चालित आयोजनालाई गुणस्तरीय र समयमै सम्पन्न गराउन नागरिकको निगरानी र स्थानीय तहको प्रभावकारी अनुगमनको आवश्यकता देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ गोर्खाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरसँग भूकम्पपछिको पुनर्निर्माण, कोरोना सतर्कता सहित पालिकाको समग्र विकासबारे संवाद गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। अध्यक्षज्यू, विनाशकारी भूकम्प गएको 5 वर्ष बित्यो। भूकम्पको इपिसेन्टर जिल्लाको पालिकामै अहिलेसम्म निजी आवास पुनर्निर्माण समेत सकिएको छैन। के कारण बनेनन् निजी आवास र पुरातात्विक सम्पदा भनिदिनुहोस् न। र यस गाउँपालिकामा हालसम्म 87% लाभग्राही व्यक्तिहरूले पुनर्निर्माण सम्पन्न गरेका छन् र बाँकीको पुनर्निर्माणको चरणमा अगाडि बढेको छ। र यस अन्तर्गत केही मान्छेहरूले गुनासो गरिरहेका छन्, हामी लाभग्राही सूचीमा पर्न सकेनौँ र राज्यले दिने 3 लाख रुपियाँ अनुदान हामीले प्राप्त गर्न सकेनौँ भन्ने रहेको छ। र कतिका चाहिँ रेट्रोफिटिङको लागि पूर्ण क्षति भए पनि रेट्रोफिटिङ भनेर आएको हुनाले हाम्रो घर परिवारहरूको बस्ने समस्या भएको कारणले गर्दा पूर्ण क्षतिमै हुनुपर्छ भन्ने खालका छन्। र कतिपय यो गुनासो गर्दा पनि नपरेपछि उहाँहरूले पुनरावेदन गर्नुभएको छ। यो प्रक्रियालाई वडा सहित गाउँपालिकाले सहजीकरण गरेको छ भने प्रत्येक वार्डमा 1 लाख रुपियाँ, हाम्रो 9 वटा वार्ड छ, 1 लाख रुपियाँ गरी 9 लाख रुपियाँ हामीले निर्व्याजी रूपमा त्यस्ता व्यक्तिहरूलाई घुम्तीको सञ्चालनको लागि सहयोग गर्यौँ। उहाँहरूले 1 लाख रुपियाँ लिनुहुन्छ, त्यो वडा समितिले निर्णय गर्छ। त्यो पछि डिपिसी ढलान गरेपछि उहाँको दोस्रो किस्ता आउँछ, दोस्रो किस्ता गरेपछि फेरि त्यो रकम वडा कमिटीलाई फिर्ता गर्छ, फेरि अर्कोले चाहिँ त्यसरी नै पाउँछ। यो ढङ्गले हामीले अगाडि बढायौँ। अध्यक्षज्यू, कोरोना कहरबीच सरकारले शैक्षिक संस्था चलाउने नचलाउने अधिकार तपाईहरूलाई दिएको छ। पालिकाभित्रका विद्यालय कहिलेबाट कसरी खुल्दैछन्, छोटोमा भनिदिनुहोस् न। कोरोनाको सन्दर्भमा भन्दा 72 जना व्यक्तिहरू निको भएर 4 जना चाहिँ अहिले होम आइसोलेसनमै छन्। र विद्यालय सञ्चालनको सन्दर्भमा जो विषयवस्तु उठाउनु भयो, हामीले शिक्षकहरूलाई विभिन्न तरिकाले परिचालन गर्यौँ। सबभन्दा पहिले शिक्षकहरूलाई बाहिरबाट आउने व्यक्तिहरूको निगरानी गर्न, उहाँहरूलाई चाहिँ हेल्थ डेस्क सञ्चालन गर्नको निमित्त अभिप्रेरित गर्यौँ। मास क्वारेन्टाइन हुँदा मास क्वारेन्टाइनमा भएका व्यक्तिहरूलाई र पोजिटिभ व्यक्तिहरूलाई कोभिड-19 को बारेमा सचेतना अपनाउन भन्यौँ। त्यसपछि फेरि शिक्षकहरूलाई हामीले टोलमा गएर विद्यार्थीहरूलाई होमवर्क दिनु भनेर त्यही ढङ्गले परिचालन गर्यौँ। भदौदेखि हामीले चाहिँ अन्तर कक्षालाई सञ्चालन गर्यौँ, जस अन्तर्गत हाम्रो 45 वटा विद्यालयहरू छन्, सरकारी विद्यालय र 2 वटा निजी विद्यालय गरी 47 वटा विद्यालयहरू छन्। त्यसका सबै शिक्षकहरूलाई हामीले अनलाइन माध्यमद्वारा ट्रेनिङ दियौँ अनलाइन कक्षा सञ्चालनको निमित्त। त्यसपछि 19 वटा फोकल स्कुलहरू निर्माण गरेर उहाँहरूलाई 3 दिने फेरि अनलाइन कक्षा दियौँ। त्यो पछि 11 12 कक्षालाई चाहिँ अनलाइन कक्षा सुरु गर्यौँ। र अहिले यही मङ्सिर 7 गतेदेखि पनि हाम्रा सबै विद्यालयहरू सञ्चालन भएका छन्। शिक्षकहरू विद्यालयमा गएका छन् र पठन पाठन सहज ढङ्गले अगाडि बढेको छ भने अहिले कक्षा 12 को परीक्षा पनि सहज रूपले अगाडि बढिरहेको जानकारी म यहाँ। अध्यक्षज्यू, अलिकति फरक क्वेसन सोध्न मन लाग्यो। जनप्रतिनिधिका रूपमा 3 वर्षको काम गराइमा केन्द्र र प्रदेश सरकारले दिने अनुदान लिन र त्यसको सदुपयोग गर्न कस्ता समस्या आउँदा रहेछन्, अध्यक्षज्यू भनिदिनुहोस् न।
अहिले नेपालमा 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो बीचमा सहकार्य, समन्वय र साझेदारीको रूपमा अगाडि बढ्ने भन्ने जुन सन्दर्भ छ, त्यस अन्तर्गत सङ्घीय सरकारले विनियोजन गरेका बजेटहरू स्थानीय तहले नै कार्यान्वयन गर्ने भएको हुँदा यसमा सहज ढङ्गले अगाडि बढ्न सकेको छ भने प्रदेशले गर्ने बजेटहरू जो सशर्तमा आएका बजेटहरू, योजनाहरू गाउँपालिका मार्फत नै कार्यान्वयन हुन्छन्, तर समपूरक लगायत अन्य बजेटहरू चाहिँ प्रदेश सरकारले नै गर्ने भएको हुँदा कतिपय सन्दर्भमा त्यसको ठेकेदारको हो, त्यसको मूल्याङ्कन कसरी भइरहेको छ भन्ने सन्दर्भमा थोरै समस्याहरू आइरहेका छन्। यसलाई कानुनी रूपले र प्राविधिक रूपले हल गर्नको निमित्त स्थानीय तह र सङ्घीय प्रदेश सरकारको बीचमा समन्वय र समझदारी हुन जरुरी छ। मैले त्यो विषयवस्तु देखेको छु। त्यही त अध्यक्षज्यू, ती बजेट र अनुदानको सही सदुपयोग गर्नमा पालिका अझै चुकेको भन्ने स्थानीयको गुनासो सुनिन्छ। बेला बेला पूर्वाधार विकासमा पालिकाले ध्यान नदिएर पो हो कि यो 3 वर्षमा पूर्वाधार विकासमा चाहिँ के काम भयो? छोटोमा भनिदिनुहोस् न, अन्तमा छौँ हामी। हामीसँग अहिले 23 रोपनी जमिन छ र यसमा 7 कोठे भवन निर्माण गरेका छौँ। हामीले आफ्नै गाउँपालिकाको भवनबाट प्रशासनिक कार्यहरू सञ्चालन गरिरहेका छौँ। गाउँपालिकामा 7 वटा चाहिँ वडा कार्यालयहरू हामीले सम्पन्न गरिसकेका छौँ। 2 वटा वडा कार्यालय यस वर्ष हामी टेन्डरको प्रक्रियामा अगाडि बढिरहेका छौँ। 15 रोपनी खेल मैदान हामीले प्राप्त गरेका छौँ। प्रदेश सरकारसँगको समन्वयमा र साझेदारीमा हामीले यो खेल मैदान स्तर उन्नति गरिरहेका छौँ भने सभा हल पनि प्रदेश सरकारको समन्वयमा हामीले यो अगाडि बढाएका छौँ र गाउँपालिकाको प्रशासकीय भवन जो 10.5 करोडको छ त्यसको टेन्डर प्रक्रिया अगाडि बढेको छ र यो अब सम्झौता गरेर अगाडि कार्यान्वयनमा अगाडि बढिरहेको छ भने गाउँपालिका भरिका सडकहरूको हामीले डिपिआर गर्यौँ र त्यसलाई वर्गीकरण गरेका छौँ र मुख्य सडक, सहायक सडक र बस्ती स्तरको सडक भनेर वर्गीकरण गरेका छौँ र मुख्य सडक जो ढुङ्गाडे भन्ज्याङ, बुङकोट, नामजुङ, घैरुङ, पाक्लुङ, मनकामना हुँदै रामसा घाटसम्म पुग्छ। त्यसको निमित्त प्रदेश सरकारको सहयोगमा ढुङ्गाडे भन्ज्याङ हुँदै नामजुङसँगको 12 किलोमिटर सडक पिचको प्रक्रियामा अगाडि बढिरहेको छ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्। अब अट्नै छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिद्धिचरण नगरपालिकाले बनायो ज्येष्ठ नागरिक मिलन केन्द्र। अब सुख दुःख बाँड्न पाउनेछन् वृद्ध वृद्धाले। केन्द्रमा मनोपरामर्श पनि दिइने। पाटन नगरपालिकाले बनायो कार्यालय सञ्चालनदेखि कर्मचारी आवासका लागि आफ्नै भवन। सेवाग्राहीलाई पनि सजिलो। कास्कीको अन्नपूर्ण गाउँपालिका भरि कालो पत्रे सडक। सहरको जलको दिने गरी सडक बनेपछि स्थानीय दङ्ग। आवाज जावतमा सहज। सत्यवतीको अस्लेवाका नागरिकको घर घरमै खानेपानीका धारा। 194 घरमा पानी खसेपछि स्थानीय खुसी। शिलान्यास गरेको 10 वर्षसम्म बनेन अरुण नदीमा पुल। भोजपुर र सङ्खुवा सभावासी निरन्तर शास्ति खेप्न बाध्य। सरकारवाला बेखबर। र अर्थुङ्गेमा सडक कालोपत्रे गर्दै बेनी नगरपालिका। 25% काम सम्पन्न। यसै वर्ष आयोजना पूरा गर्ने नगरको योजना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नै छ सबैको खबर। यो हो
पालिका खबर। विगतमा तीनै तहका निर्वाचनका बेला सबैजसो राजनीतिक दलका मुख्य नारामध्ये एउटा थियो एक घर एक धारा। तर अझैसम्म धेरै पालिकावासीले शुद्ध र स्वस्थ खानेपानी उपभोग गर्न पाएका छैनन्। पानीकै लागि घण्टौं हिँड्नुपर्ने र रातभर जागराम बस्नुपर्ने अवस्था विद्यमान छ धेरै ठाउँमा। केही पालिकाले पनि आफ्ना नागरिकसम्म निर्वाचनका बेला गरेका बाचा पूरा गर्ने अभियान थालेका छन्। यसकै परिणामस्वरूप गुल्मीको सत्यवतीका 194 घरमा जोडिएका छन् धारा। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको सत्यवती गाउँपालिका 1 अस्लेवाका स्थानीयको खानेपानीको जोहोमा लाग्दै समय जान्थ्यो विगतमा। पर्याप्त खानेपानी नहुँदा सपौदे खोला पुग्नुपर्ने बाध्यतामा रहेका यहाँका स्थानीय अहिले घरमा पानीको धारा खसेपछि खुसी नहुने कुरै भएन। यो ओडामा खानेपानी तथा सरसफाई आयोजना मार्फत एक घर एक धारा जडान गरिएको हो। अहिले घर घरमै खानेपानीको सहज आपूर्ति भएपछि स्थानीयको दैनिकी समेत फेरिएको छ। पहिला हामीलाई धेरै अप्ठ्यारो थियो, पानी धारामा बेला बेलामा आउँथेन। अहिले नियमित रूपमा यस्तै खोल्न पाइराखिएको छ अनि सिँचाइ गर्न पनि पाइराखिएको छ। कपडा धुन सहज भएको छ अनि जुनसुकै दैनिक आवश्यकताको लागि पनि पानी घरमै धारो हुँदाखेरि हामीलाई धेरै फाइदा भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीले 1,96,42,758 रुपैयाँको लागतमा खानेपानी आयोजना सम्पन्न गरेको हो। 2 वर्षमा निर्माण सम्पन्न भएको यो आयोजनाले यहाँका 194 घरमा एक घर एक धारो पुगेको छ। र यो आयोजनामा चाहिँ नेपाल टोटल लागत इस्टिमेट चाहिँ 1,96,00,000 खर्च भएको छ भने त्यसमध्ये नेपाल सरकारको 1,56,00,000 र 40 लाख चाहिँ श्रमदानबाट खर्च भएर यो आयोजना चाहिँ 194 घरधुरीमा चाहिँ एक घर एक धारा भएको छ। अस्लेवा खानेपानी तथा सरसफाई आयोजना सत्यवती गाउँपालिका वडा नम्बर 1 को सबैभन्दा ठूलो आयोजना हो। यो आयोजना सम्पन्न गर्न यहाँका जनप्रतिनिधि कम्बर कसेर लागि परेकै कारण प्रत्येक स्थानीयको घरमा पानी खसेको छ। अहिले सत्यवती गाउँपालिका वार्ड नम्बर 1 को हकमा कुरा गर्दाखेरि हामीले यहाँका साबिकका 5वटा वडामा पूर्ण रूपमा एक घर एक धारा खानेपानी सम्पन्न गरेका छौँ। गुल्मीमा 2074 सालमा सम्पन्न तीनै तहका निर्वाचनको प्रमुख चुनावी नारा एक घर एक धारा थियो। यो अभियानसँगै हरेक नागरिकको भावना जोडिएकाले स्थानीय तहले खानेपानीको क्षेत्रमा गरेको काम साँच्चीकै उदाहरणीय बन्दै गएको छ। अहिलेकै रफ्तारमा काम भए 5 वर्षभित्र सबैको घरमा खानेपानी पुर्याउने तीनै तहका सरकारको सपना पूरा हुनेमा शङ्का गर्नु पर्दैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। ललितपुर महानगरपालिका वडा नम्बर 16 द्वारा कार्तिक नाच संरक्षण समितिलाई 10 लाख सहयोग। वडा अध्यक्ष निर्मल रत्न साक्यले समितिका अध्यक्ष किरण चित्रकारलाई गरे 10 लाखको चेक हस्तान्तरण। बाँकेको नरैनापुर गाउँपालिकामा आजदेखि माध्यमिक तहका विद्यालयमा पठन पाठन सुरु। अन्य स्थानीय तह पनि विद्यालय सञ्चालनका लागि तयारीमा जुट्दै। काठमाडौँ महानगरपालिका र नवलपरासीको रामग्राम नगरपालिका बीच भगिनी सम्बन्ध। 2 नगरका प्रमुखले गरे सहमति पत्रमा हस्ताक्षर। सौराहाको पर्यटनलाई उठाउन घुमौं सौराहा अभियान। जिल्ला समन्वय समिति चितवन, रत्नगर नगरपालिका र क्षेत्रीय होटल सङ्घको संयुक्त पहलमा अभियान चलाइने। बैतडीको दहरचन्द नगरपालिकाका प्रमुख नरेन्द्र सिंह थापा सहित 18 जनामा कोरोना संक्रमण। जोखिम बढेको भन्दै नगर क्षेत्रमा मङ्सिर 22 गतेसम्म लकडाउन गर्ने निर्णय। मोरङको सुन्दर हरैचा र उर्लाबारीमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 3 जनाको मृत्यु। त्यस्तै म्याग्दीको मङ्गला गाउँपालिका 2 बाबिया चौरमा बोलेर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। स्थानीय भाषाको ज्ञान दिन आगामी शैक्षिक सत्रदेखि काठमाडौँ महानगरले पाठ्यक्रम लागू गर्ने। सामुदायिक विद्यालयमा दरबन्दी नै सिर्जना गरी शिक्षक पठाउने। हेटौडा उपमहानगरपालिकाका नगर प्रमुख हरिबहादुर महतद्वारा शारीरिक रूपमा अशक्त मकवानपुरका 26 जनालाई व्हीलचेयर तथा टाइसाइकल वितरण। आवत जावत गर्न सहज हुने। मौलिक शैलीमा घर बनाउनेलाई भक्तपुर नगरपालिकाको 35% अनुदान। हालसम्म 16 जना स्थानीयले उक्त अनुदान प्राप्त गरे।
ताप्लेजुङको फुङलिङ नगरपालिका सहित 3 स्थानीय तहको दरबन्दी मिलान प्रक्रिया अन्यलमा 6 पालिकाले सके शिक्षक दरबन्दी मिलान। कर्मचारीमा कोरोना पुष्टि भएपछि बागलुङको जैमिनी नगरपालिकाको अत्यावश्यक बाहेकका सबै सेवा 4 दिन बन्द गर्ने निर्णय। शैक्षिक संस्था समेत 17 मङ्सिरसम्मका लागि बन्द। सुनसरीको बरा क्षेत्र नगरपालिका वडा नम्बर 6 को श्रीलङ्का टप्पुमा बल्ल पुग्यो बिजुली। बिजुली बलेपछि स्थानीयको नाचगान। बाजुराको जगन्नाथ गाउँपालिकाको आर्थिक सहयोगमा एक गर्भवतीको हेलिकप्टर मार्फत उद्धार। हाल नेपालगञ्जमा उपचार हुँदै। मुगुको सोरु गाउँपालिकाका बन्द विद्यालय सोमबारबाट खुल्ने। मुगुम कर्मारोग गाउँपालिकाका विद्यालय पनि स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन। ओखलढुङ्गाको चिसङ्गुगढी गाउँपालिकाले विद्यालयको प्रधानाध्यापक बन्न विद्यालय विकास प्रस्ताव अनिवार्य गर्यो। प्रधानाध्यापकसँग करार सम्झौता पनि गरिने। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा प्रदेश सरकारको लगानीमा सुविधा सम्पन्न बहुउद्देश्य सभा हल निर्माण। अब कार्यक्रम गर्न सहज हुने। दोलखाको कालिन्चोक गाउँपालिकाका विद्यालयमा पठन पाठन सुरु। जनप्रतिनिधि पुगे विद्यालयको अनुगमनमा। नुवाकोटको बिदुर नगरपालिका सहित 12 स्थानमा औद्योगिक ग्राम स्थापना गर्ने सङ्घीय सरकारको निर्णय। बिदुरको शुभघाट क्षेत्रमा औद्योगिक ग्राम निर्माण हुने। मकवानपुरको भीमफेदीका दुर्गम गाउँमा सडक पुगेपछि स्थानीयमा छायो खुसियाली। अब गाउँका कृषि उत्पादन बेच्न सजिलो। र जीव दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको शोकमा गुल्मीको इस्मा गाउँपालिकामा सार्वजनिक बिदा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। सिद्धिचरण नगरपालिकाले बनायो ज्येष्ठ नागरिक मिलन केन्द्र। अब सुख दुःख बाँड्न पाउनेछन् वृद्ध वृद्धाले। केन्द्रमा मनोपरामर्श पनि दिइने। पाटन नगरपालिकाले बनायो कार्यालय सञ्चालनदेखि कर्मचारी आवासका लागि आफ्नै भवन। सेवाग्राहीलाई पनि सजिलो। कास्कीको अन्नपूर्ण गाउँपालिका भरि कालो पत्रे सडक। सहरको जलको दिने गरी सडक बनेपछि स्थानीय दङ्ग। आवाज जावतमा सहज। सत्यवतीको अस्लेवाका नागरिकको घर घरमै खानेपानीका धारा। 194 घरमा पानी खसेपछि स्थानीय खुसी। शिलान्यास गरेको 10 वर्षसम्म बनेन अरुण नदीमा पुल। भोजपुर र सङ्खुवा सभावासी निरन्तर शास्ति खेप्न बाध्य। सरकारवाला बेखबर। र अर्थुङ्गेमा सडक कालोपत्रे गर्दै बेनी नगरपालिका 25% काम सम्पन्न। यसै वर्ष आयोजना पूरा गर्ने नगरको योजना। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। दुर्गम अनि विकटमा बस्नुका अनेक दुःख छँदैछन्। उपचार, शिक्षा, यातायात जस्ता अनेक कुरामा अभाव र पीडा बेहोर्नु यस्ता ठाउँमा बस्नेका नियमित नियति हुन्। यी नियतिबाट छुटकारा पाउने प्रयास जति गरे पनि त्यो सफल हुन नसकेपछि आमजनमा निराश त छाउने नै भयो। यस्तै नियति भोगिरहेका छन् भोजपुर र सङ्खुवा सभाका स्थानीय। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट।
शिलान्यास गरेको 10 वर्षसम्म पक्की पुल निर्माण नहुँदा भोजपुरका स्थानीय मारमा परेका छन्। उत्तरी क्षेत्रबाट भोजपुरलाई सङ्खुवासभासँग जोड्ने अरुण नदीमा पुल नबन्दा सर्वसाधारण समस्यामा परेका हुन्। 10 वर्ष अघि निर्माण थालिएको भोजपुरको सडानन्द नगरपालिका र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटको पक्की पुल अलपत्र बनेको छ। निर्माणका क्रममा ठूलो चट्टान भेटिएको भन्दै निर्माणको जिम्मा लिएको स्वच्छन्द निर्माण सेवा कम्पनी काम छाडेर हिँडेसँगै उक्त पुल निर्माण अलपत्र बनेको हो। पुल बन्ने सपना बोकेर बसेका भोजपुर र सङ्खुवासभाका स्थानीयले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। हिउँदको समयमा सत्ती घाटमा फेरी र लम्सुवा घाटमा काठको नाउबाट सामान ओसार पसार गर्दै आएका स्थानीय अन्य समयमा भने मानिसलाई बोकाएर झुलुङ्गे पुलबाट सामान ल्याउन बाध्य छन्। लम्सुवा घाटको पक्की पुल नबन्दाखेरि त अब उस्तै हो नि, पक्की पुल बन्ने हो भने लगभग अब 3 रुपियाँ 4 रुपियाँ किलो प्रति किलो सस्तो नै पाउँछ सामान। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न अब मान्छे आवत गर्न नै धेरै कठिन छ। पुलको 2067 सालमा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गच्छदारले शिलान्यास गरेका थिए। सडानन्द नगरपालिकाको लम्सुवा घाटको पक्की पुल निर्माणमा प्राविधिक समस्या भएका कारण पुल बन्न नसकेपछि नगरको लगानीमा तुर्के घाटमा ट्रस्ट पुल निर्माण गर्दै छ। सती घाटको पुल पनि बन्ने चाहिँ अब तयारीमा छ र अहिले बजेट प्रदेश सरकारबाट पनि केही बजेट परेको छ। अलिकति प्राविधिक समस्या भएकोले गर्दाखेरि प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र सङ्घीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगेको छ। अब सङ्घीय सरकारले पनि त्यो प्राविधिक समस्यालाई जुन हटाउने विषयमा पहल प्रदेश सङ्घीय सरकारमा भइरहेको छ। स्थानीयले यो ठाउँमा चाँडो पुल निर्माण गर्न माग गरिरहेका छन्। यता प्रदेश एक सरकारले भने लम्सुवा घाटमा बनिरहेको सो पुल केन्द्रीय सरकारको लगानीमा बनिरहेकाले चाँडो निर्माण गर्न केन्द्रसँग ताकेता गरिरहेको छ। यदि केन्द्र सरकारले सो पुलको पहिला गरेको टेन्डर रद्द गरेमा प्रदेश सरकारले छुट्टै डिपिआर गरेर सो स्थानमा अर्को पक्की पुल निर्माण गर्ने भनिरहेको छ। तर यो गाँठो फुकाउन कसैले वास्ता गरेका छैनन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सिद्धिचरण नगरपालिकाले बनायो ज्येष्ठ नागरिक मिलन केन्द्र। अब सुख दुःख बाँड्न पाउनेछन् वृद्ध वृद्धाले। केन्द्रमा मनोपरामर्श पनि दिइने। पाटन नगरपालिकाले बनायो कार्यालय सञ्चालनदेखि कर्मचारी आवासका लागि आफ्नै भवन। सेवाग्राहीलाई पनि सजिलो। कास्कीको अन्नपूर्ण गाउँपालिका भरि कालो पत्रे सडक। सहरको जलको दिने गरी सडक बनेपछि स्थानीय दङ्ग। आवाज जावतमा सहज। सत्यवतीको अस्लेवाका नागरिकको घर घरमै खानेपानीका धारा। 194 घरमा पानी खसेपछि स्थानीय खुसी। शिलान्यास गरेको 10 वर्षसम्म बनेन अरुण नदीमा पुल। भोजपुर र सङ्खुवासभावासी निरन्तर शास्ति खेप्न बाध्य। सरकारवाला बेखबर। र अर्थुङ्गेमा सडक कालोपत्रे गर्दै बेनी नगरपालिका 25% काम सम्पन्न। यसै वर्ष आयोजना पूरा गर्ने नगरको योजना। हस्त पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा,
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।